सो गाइज अहिले चाहिँ हामी यता बलातिर आएको छौँ। हामीलाई पुलिस मामाले ओभर ल्याङ गर्नुभयो। पुलिस मामाले रोकेर झन् लाइसेन्स छोएर मात्र भन्न लाइसेन्स नभएको भए त आज पुलिस मामाले 2000 रुपियाँ जस्तो चेक पारिदिनु हुन्थ्यो। कहाँको मामा हुनुहुन्थ्यो गाइज म्यादीहरू हिँडिरहेको थियो। अब हामी पनि यो भित्र बाटो तिर्पल लोड आएको। तिर्पल लोड आउँदाखेरि पनि ल्याङ भयो। मामाले क्रस गरेर गइसकेको पनि अहिले पनि भेट्न सकिन्छ हामी त्यो मामालाई। रोकेर बसिरहन सकेको आज मामाको गल्ती भरेको छैन होला। अनि अर्कै बाइक देखाएर चोरीको बाइक हो कि के देखाएर हामीलाई गइस त उता भन्छ। हामीलाई स्टुडेन्ट जस्तो देखिँदैन गाइज। हामी स्टुडेन्ट जस्तो मान्छेलाई जोतमा के भने लफडा हुन्छ अरे पुलिससँग फेरि स्टार तारेर ल्याउँछु ल्याङ गरिदिन्छ त यार। तेरो बाउ 2 स्टार होइन। मेरो बाउ 2 स्टार हो।